पुलिसहरूले पनि हेर्नै नहुने, बोट हेर्नै नहुने, फाँडिहाल्ने, अनि त्यसपछि फल चाहिँ खोजी खोजी खाने पुलिसहरूले पनि. यसको नाम के थियो? बाङ्गो. बाङ्गो थियो होइन त. उत्पादन अलिक कम भएको छ, यसको महत्त्व चाहिँ बढिया छ. यसको नाम हो कोदो. ल कस्तो देखियो त होइन? झट्ट हेर्दा कुनै ठुलै सहरको एउटा कुनै ठुलै चाहिँ सपिङ सेन्टर जस्तो देखिने यो पसल, यो सहरको नभएर रुकुम पूर्वको भूमे गाउँपालिका अन्तर्गत रहेको यो अर्ग्यानिक पसल चाहिँ रहेको छ. यो पसल चाहिँ मारिङ बहुउद्देश्य सहकारी संस्थाले चाहिँ खोलेको, सञ्चालन गरेको पसल रहेछ. यहाँ म आज पहिलोचोटि यो पसलमा पसेको छु र यो पसलमा के चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ पाउँदो रहेछ त म आज तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु. भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला भन्न चाहन्छु र म क्रमशः तपाईँहरूलाई यो साइडबाट देखाउन चाहन्छु. र यति बेला मसँग यो पसलमा काम गर्ने एकजना स्टाफ हुनुहुन्छ, एकजना सर हुनुहुन्छ. उहाँसँग चाहिँ यो सामानहरूको बारेमा, मैले मूल्यहरूको बारेमा, सामानको नामको बारेमा पनि सोध्नेछु. सर हजुरको नाम के हो? मेरो नाम हरिप्रसाद रोका. ए, यो पसलमा काम गर्न लागेको कति वर्ष भयो? चार वर्ष. चार वर्षदेखि तपाईँले यो पसलमा काम गरिराख्नु भएको छ होइन? हजुर. भनेपछि तपाईँले यो पसलको बारेमा सबै थाहा छ, सामानहरूको बारेमा, मूल्य होइन, कहाँबाट चाहिँ ल्याउनुहुन्छ, कतिको बिक्री हुन्छ भन्ने विषयमा पनि सबै थाहा होला. हजुर. र अब हामी चाहिँ यताबाट लाग्छौँ विशेष गरी है त. गाउँघर पहिला पुरा पुर्खादेखि चलिआएको फुङ्गो भन्छौँ. फुङ्गो भनिदिन्छ. हजुर, फुङ्गो भन्छौँ. यो पिथो राख्नलाई अनि यो फुङ्गो फुङ्गो होइन, यो चोयाबाट बनेको होइन. यो रुकुममा त पहिला पाइन्थ्यो, अहिले चाहिँ यो लोप हुँदै गएको छ र अहिले यो मारिङ सहकारीको यो पसलमा चाहिँ पाइन्छ. यो चाहिँ विशेष गरी तपाईँले चाहिँ पिठो राख्नुलाई, गेडागुडी राख्नुलाई, अन्य केही सामान राख्नुलाई पनि प्रयोग गर्न सक्नुहुनेछ. भनेपछि यसको मूल्य कति रहेको छ सर? यो 1200 यसको 1200 मूल्य रहेको छ भने सानो छोटाको 800 यो चाहिँ 200 200 तपाईँ थाहा पाउनुभयो. यो ढुकोको कति छ? 150 मात्रै. जुन लगे पनि छानी छानी तपाईँले पाउन सक्नुहुन्छ 150 यो ढोको. सोको लागि पनि राम्रो छ. टक्क चाहिँ यसरी जुन तपाईँले चाहिँ एट्याच गरेर भित्तामा चाहिँ राखेर अनि मञ्जन मञ्जन ब्रसहरू राख्न चाहिँ विशेष गरी यसमा सहज हुनेछ, तपाईँहरू सजिलो हुनेछ होइन त. र यहाँ चाहिँ अर्को चाहिँ अर्ग्यानिक चिज चाहिँ हाम्रो रुकुममा प्रशस्तै पाइने कुनै समयमा, तर अहिले लोभ हुँदै गएको, पुलिसहरूले पनि हेर्नै नहुने, बोट हेर्नै नहुने, फाँडिहाल्ने, अनि त्यसपछि फल चाहिँ खोजी खोजी खाने पुलिसहरूले पनि. यसको नाम के थियो? बाङ्गो. बाङ्गो थियो होइन त. यो चाहिँ यो सहकारीको पसलमा पाइन्छ. भनेपछि यसको मूल्य, यो 1 केजीको होला, यसको मूल्य कति छ सर? 230 रुपियाँ. 230 रुपियाँमा तपाईँले पाउन सक्नुहुन्छ यो बाङ्गोको चाहिँ. हजुर. आइटम भयो यो सबै होइन त. यो सिमीको आइटम भइहाल्यो. त्यसपछि हामी अब अर्को चाहिँ यतापट्टि जान्छौँ. यता पनि छ यो सर्रो चाहिँ भाङ्गो भइहाल्यो. अनि यस साइडतिर चनाहरू पनि रहेछ होइन त. अनि यो चाहिँ अझ अर्को अर्ग्यानिक. हजुर, कोदो. कोदा. हजुर. पहिला चाहिँ अति खाइन्थ्यो कोदा होइन? पहिला चाहिँ यो कोदोको ढिँडो, कोदोको रोटी खाने मान्छेलाई चाहिँ यो त गरिब हो भनेर हेरिन्थ्यो क्या कुनै समयमा. हाम्रो बाजेहरूले चाहिँ खाना, यो त कोदा खान्छ, कोदा रोटी खाने खाइन पाले कोदे भनेर भन्ने शब्दहरू पनि प्रयोग गरिन्थ्यो भने, अहिलेको समयमा यो एकदमै बहुमूल्य भएको छ होइन. ठुल्ठुलो भिआइपी मान्छेहरूले चाहिँ खाने चिज बनाएको छ कोदो होइन. उत्पादन अलिक कम भएको छ, यसको महत्त्व चाहिँ बढिया छ. यसको नाम हो कोदो. यो 1 केजीको होला. यसको मूल्य कति छ सर? 155 155 तपाईँले पाउन सक्नुहुन्छ है त. भने अब सर र यता आयौँ. यो केसको पिठो हो सर? यो लितो हो. केसको बन्छ विशेष गरी? यो चना, केराउ मिक्स. हजुर, भतमास, मकै, गेडागुडीको. हजुर, सबैको सबै गेडागुडी, नौवटा आइटम गेडागुडीहरू मिसाएर बनाएको लिटो, विशेष गरी बच्चाको लागि होला. हजुर होइन त. हजुर. ल, यो पनि यहाँ पाइँदो रहेछ. अनि माथिपट्टि पाइयो एउटा मलाई अति नै मनपर्ने कुनै समयमा, तर नखाएको धेरै चाहिँ वर्ष भएको, यसको नाम रहेको छ फापर होइन. हजुर. यहाँ चाहिँ छ होइन त. हजुर. यो फापरको मूल्य कति छ सर 1 केजीको? यो 180 रुपियाँ छ. 180 रुपियाँ छ फापरको पिठो. ए, अगाडि फापरको गेडा देखाइयो भने यो पिठो छ. यसको कति मूल्य छ सर? 280 छ. 280 पाउनुहुन्छ तपाईँले. यो चाहिँ बेसार अर्ग्यानिक कति छ यसको? यो त केजी त होइन होला. यो 100 रुपियाँ मात्र. 100 रुपियाँ पाउनुहुन्छ पिस रहेछ. यो माछा चामल यहीँको हो कि जुम्लाको? यो जुम्लाबाट आउँछ सर. जुम्लाबाट तपाईँले चाहिँ ल्याउनु भएको छ? मगाउने. मगाएर माछी चामलको, माछी चामलको भात कालो रहेछ. माछी चामल पनि पाउनु सक्नुहुन्छ. यसको मूल्य कति छ? 550 550 तपाईँले 1 केजी होइन त पाउन सक्नुहुन्छ.
त्यस्तै गरी हामीले चाहिँ खानेकुराहरू विशेष गरी अर्ग्यानिक कुराहरू देखाइसकेका छौँ भने अब यहाँ केही कपडाहरू पनि देखिया छ अर्ग्यानिक अर्ग्यानिक मतलब चाहिँ मौलिक वेशभूषाहरू होइन पुराना बुढापाकाहरूले विशेष गरी हाम्रो रुकुम पूर्वका मान्छेहरूले चाहिँ प्रयोग गर्ने अहिले पनि प्रयोग गर्नुहुन्छ तर पहिला एकदमै अत्याधिक प्रयोग गरिने यो कपडाहरू चाहिँ देखिरहेको छ। हजुर यसको नाम कम्बल छ, भेडाको उनबाट बन्ने होइन यो पनि राख्नु भएको रहेछ। हजुर अनि यसको मूल्य कति छ सर यो कम्बलको? यसको 3500। 3500 पाउनुहुन्छ भनेपछि यो एउटा धेरै हाम्रो बाजेहरूले पुर्खाहरूले चाहिँ युज गर्ने हजुर जाबी ब्याग झोला हामीले जाबा भनेर पनि यसलाई चाहिँ नि चिन्थ्यौँ पहिला। तपाईँहरू पनि त्यही जाबा भन्नुहुन्छ होला होइन? जाबा होइन यो विशेष गरी यो चाहिँ कुन धागाबाट भन्छ? अल्लो या भाङ्गोको ढाका अल्लो भाङ्गोबाट पनि भन्छ होइन त? भनेपछि यसको मूल्य कति रहेको छ सर? यसको 2500 छ। 2500 पाउनुहुन्छ तपाईँले मजाले यो अर्ग्यानिक चिज होइन त? हजुर र यसैसँग लगाउने पटुकी होइन त? पटुका हो। तपाईँहरूले कसैले चाहिँ ओरिजिनल पटुकी चाहिँ पाउनु देख्नु भएको छैन भने यस्तो हुन्छ यो यहीँ बनेको होइन त? हजुर यहीँ बुनेको, यहीँ यो अर्ग्यानिक यतै बुनेको, कुनै ठुल्ठुलो मेसिनबाट बुने होइन कि? हजुर आफ्नै गाउँमै हातले चाहिँ बनाएको पटुकी हो यो। यसको त मूल्य महँगो होला, कति छ सर? 3500 मात्रै छ। 3500 छ यसको होइन भने यसको कति छ? 5000 छ। 5000 छ र ठ्याक्कै यतापट्टि हेर्दा यो एउटा कोड देखियो यहाँनिर, निकाल्न मिल्छ सर? मिल्छ। एकछिन निकालौँ है त, लगाउन मिल्छ हो र? लगाउनु पनि मिल्छ होइन त? एकछिन लगाएर पनि देखाइदिउँ जस्तो लाग्यो मलाई त यार, यति वेट छ सर यो त। हजुर केसको हो यो? उनकै हो सर। उनकै हो त्यो कालो उन? हजुर कालो भेडाको। हजुर भेडाको कि बाख्रीको? भेडाको, च्यालु भेडाको। यो एकदमै अर्ग्यानिक यहीँ बनाएको? हजुर यहीँ त्यो के अरे उमा मेसिनमा काँटामा काँटावालामा चाहिँ नि हातै मेसिनमा बुनेको। हजुर त्यसपछि आफैले चाहिँ डिजाइन गरेर सिलाएको। यसको नाम के भन्छौँ हामी? बक्खु भनेर। बक्खु भन्छौँ। एकदमै वेट छ, पानी सबै तर्छ यसले। मेसिन लगाएर देखाउँछ र भनेपछि एकदमै अर्ग्यानिक, अर्ग्यानिक भन्दा मौलिक कि? हजुर मौलिक वेशभूषा। ल कस्तो देखियो त होइन? यो विशेष गरी चाहिँ भेडा गोठालाहरूले चाहिँ युज गर्ने होइन? हजुर यसमा चाहिँ तपाईँको जति पानी परे पनि पानी चाहिँ छेल्छ, पानीमा शुद्ध पनि हुन्छ, भित्र चाहिँ पस्दैन। मैले पनि युज गरिरहेको छु, तपाईँहरूले चाहिँ अब लगाउन मन छ भने आउन सक्नुहुन्छ हाम्रो रुकुम पूर्वको भूमिया गाउँपालिकाको वडा नम्बर 2 खाबाङ बगरमा छ यो होइन? हजुर र अहिले यसको मूल्य चाहिँ कति रहेछ सर? 18000 मात्रै छ। 18000? हजुर यो महँगो पर्छ क्या, यो मलाई पनि थाहा थियो, मैले एकजनालाई किन्न खोजेको 20000 पर्छ दाई भन्दै थियो एकजनाले। हजुर तर 18000 मैले पनि पैसा जुट्यो भने यो किन्नेछु एक है। हजुर सर यसलाई यसलाई पटपाएर चाहिँ राख्नु होला तपाईँले पछि है त, म अहिले राख्दै है त। हजुर र अब यो अर्ग्यानिक देखाएँ मैले, अनि त्यसपछि यो के हो सर? यो पनि अलिकति नयाँ नयाँ जस्तो देखियो। यो पनि अल्लोको कपडा यहीँ बनायो यो पनि? हजुर योबाट विशेष गरी के भन्छ? यो कोट नै हो। कोट नै भन्छ यस्तो खालको यो रहेछ है त, यस्ताको कोटहरू। र एउटा यो सहकारीले गरेको यो उदाहरणीय काम भन्नुपर्छ, यो भूमि गाउँपालिका अन्तर्गत एउटा सहकारीद्वारा नै सञ्चालित छ होइन सर? यो मारिङ बहुद्देश्य के सहकारी सहकारी छ होइन त? हजुर मारिङ बहुद्देश्य सहकारीले चाहिँ सञ्चालनमा लिएको यो पसल एकदमै उदाहरणीय छ। अब यहाँका अब गाउँघरका चिजहरूलाई चाहिँ अलिकति मूल्य पनि पाएको होला होइन, थोरै धेरै होइन? त्यही कारणले गर्दा अब सबै गाउँघरबाटै ल्याउनुहुन्छ सर यो सबै? सबै गाउँघरबाट जुटाएर ल्याएर चाहिँ बेच्नुहुन्छ र गाउँको चिजहरूलाई पनि प्रमोट गरे जस्तो लाग्यो मलाई। एकदम राम्रो काम हो, उदाहरणीय काम गर्नुभएको छ, गराएको छ यो सहकारीले। र तपाईँहरू अब रुकुम आसपासमा हुनुहुन्छ भने अब आउन सक्नुहुन्छ मजाले रुकुम पूर्वको भूमि गाउँपालिका वडा नम्बर 2 खाबाङ बगर, जहाँ भूमि गाउँपालिकाको गाउँपालिकाको कार्यालय छ, भवन छ, त्यहाँ नजिकै यो पसल रहेको छ र तपाईँहरूले भिजिट गरेर मैले देखाएँ भन्दा अरू धेरै सामानहरू पनि यहाँ एभाइलेबल हुन्छ समयअनुसार, र लग्न सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ, सामान चाहिएमा किन्न सक्नुहुनेछ भन्न चाहन्छु। अरू केही छ सर देखाउनु पर्ने? देखाउनु पर्ने सबभन्दा भाङ्गोको तेलहरू छ। के भन्नुभयो? भाङ्गोको तेल। भाङ्गोको तेल, भाङ्गोको हामीले अचार त खान्छौँ तर यो तेल यहाँ देखियो, यो तेल केमा परेको हुन्छ सर विशेष गरी? यो तेल प्रायः युरिक एसिडहरूलाई अनि त्यो बाट रोगहरूलाई निमोनियाहरूलाई मालिस गर्दा त्यसलाई निको बनाउन रहेछ। ए यो खाने भन्दा पनि
मालिस गर्नलाई प्रयोग हुन्छ। खाना त झन् अति राम्रो भइगयो, खाँदा पनि अति हुन्छ तर धेरै खायो भने फेरि हुन्छ होला नि त, लाग्दैन लाग्दैन त्यस्तो लाग्छ, भाँगो खास त हुँदैन हजुर। अनि यो अर्को यो अलिक ठुलो पर्दा सबै यही हो हजुर, यो पनि यही हो, यो कागती हो, कागती राख्नुमा चाहिँ अर्ग्यानिक होइन, तेलको तोरीको तेल त्यसपछि यो पनि अब अर्ग्यानिक मह भइहाल्यो होइन हजुर। यो अलिकति कालो आलो देखियो सर हजुर, यो मह फरक आइटम छन्, यो कालो भने पकाएको हो कि यही नै पकाएको होइन, यही गाउँघरकै गाउँघरकै यो कालो कलरमा आउँछ, कुट मिसिया कुट वा सहितको हजुर, औषधिमा परेको हुन्छ होइन हजुर, यो कुट नरहितको होइन त हजुर, छानेको हुनुपर्छ यो सिस्नो पाउडर हजुर। अनि चाहिँ यो सिस्नोलाई चाहिँ सुकाएर पिसेको पाउडर पनि पाइन्छ यहाँ, तपाईँहरूले अब यसलाई सहर बजारमा लगेर अब खान सक्नुहुन्छ मजाले होइन त, अब सिस्नो त्यो मुरवाला त्यो ताजा सिस्नो त अब लग्न सकिनँ टाढा, यो चाहिँ सकियो, टिमुर पाउँछ, टिमुर त अब हाम्रो रुकुमको चाहिँ विशेषता भइहाल्यो, पाइने चिज भइगयो, पहिचानै भइगयो टिमुर त होइन, अब यो टिमुर नचिन्ने मान्छे त अब नेपाली भनिसकेपछि सायद विदेशीले पनि चिन्छ होला, तर नेपालमा झन् सबैजनालाई चिन्नुहुन्छ र खानु पनि भएको छ होइन, यो पनि यहाँ पाइन्छ। यो कति छ सर यसको मूल्य? 100 रुपियाँ 150 रुपियाँ 150 मात्रै आउनुहुन्छ तपाईँले, त्यो धेरै टिमुर छ, यो सुकाएको टिमुर छ, धेरै छ यहाँभित्र। अनि यो सिन्की, सिन्की भन्नाले मारेको मारेको साग हजुर, मारेको साग। अनि यो सिन्की सिन्की गुन्द्रुक गुन्द्रुक हेर्नुहोस् त, सिन्की एकदमै अर्ग्यानिक चाहिँ गुन्द्रुक पनि पाउँदो रहेछ यहाँ। अनि यो मारेको साग होइन, नेपालीको चाहिँ स्पेसल डिसकै रूपमा चिनिन्छ यो हजुर, प्रायः यो हामी पहाडतिर बस्ने सबैजनाले चाहिँ खाइराखेका हुन्छौँ, यो यो हामीले आफ्नै चाहिँ जग्गा जमिनमा चाहिँ उत्पादन हुन्छ यो चिज, यो रहेछ यो। यसको कति छ सर मूल्य? 100 रुपियाँ 50 रुपियाँ त्यस्तै छ, 150 पाइन्छ भने यो चाहिँ 50, यो 50 होला होइन, सस्तोमा पाइन्छ। अनि मेथी पनि रहेछ हजुर, लगायत अरू के छ सर?